दर्शक नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले सामाजिक, सांस्कृतिक अनि राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। बितेका केही सातादेखि नेपालले नाकाबन्दी खेपिराखेको छ। छिमेकी मुलुक भारतले नेपालका विरुद्ध नाकाबन्दी गरिदिएपछि नेपालको सामाजिक र राजनीतिक संरचनामा उथलपुथल आएको छ। फेरि पनि नेपाल भारतको सम्बन्ध अब कस्तो रहन्छ त? यति बेला दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्षता नेपालले गरिराखेको छ। तर फेरि पनि एउटा सदस्य राष्ट्र भारतले नेपालका विरुद्ध नाकाबन्दी गरिदिएको छ। नेपालको कूटनीतिक क्षमता दह्रो नभएका कारण भारतबाट हामीले यो शास्ति खेप्यौँ, अथवा सार्क बलियो हुन नसकेर सार्कमा आबद्ध राष्ट्रहरूले बेला बखत शक्तिशाली छिमेकी मुलुकका शास्तिहरू खेप्न बाध्य भए। अब सार्कको औचित्यमाथि बहस गर्ने कि नगर्ने, त्यसो त नेपाल भारत सम्बन्धका बारे पनि नेपालले नयाँ ढङ्गबाट बहस अगाडि बढाउने नबढाउने, आज हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्ने प्रयास गर्दैछौँ। हामीले छलफलका लागि पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीलाई आमन्त्रण गरेका छौँ। नेपालको कूटनीतिक सन्दर्भलाई अत्यन्तै नजिकबाट केलाउँदै आउनुभएका एकजना राजनीतिज्ञ डाक्टर लोहनीको अनुभवले अब नेपाल भारत सम्बन्धलाई कसरी अगाडि बढाउने देखिराखेको छ त? हामी यो प्रश्नमाथि पनि केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। डाक्टर साहब, अब नेपाल भारतको सम्बन्ध सांस्कृतिक सामाजिक रूपमा पनि अत्यन्तै मजबुत छ भनिएको छ। यसकारण भारतका कतिपय कमी कमजोरीहरूलाई नेपालले त्यति महत्त्व नदिने र नेपालका पनि कतिपय कुराहरूलाई भारतले त्यति महत्त्व दिँदैन भन्ने मान्यता रहिआएको छ। तर फेरि पनि अहिले कुनै त्यस्तो विशेष कारण बिनै भारतले नेपालका विरुद्ध नाकाबन्दी गरिदियो। अब लामो नाकाबन्दी खेपेका नागरिकले चाहिँ नेपाल भारत सम्बन्धका बारेमा नेपालको कूटनीतिक क्षेत्रले र कूटनीतिज्ञहरूले नयाँ ढङ्गको बहस चलाउन जरुरी छ भनिराखेका छन्। डाक्टर साहबले के सोच्दै हुनुहुन्छ? कहिले कहिले झगडा भनेको छिमेकीहरूसितै हुन्छ। छिमेकीहरूमा पनि जब ठुलो छिमेकी र सानो छिमेकी भयो भने त्यहाँ टेन्सन, तनावका सूत्रधारहरू हुन्छन् जहिले पनि। अब धेरै टाढाको मान्छे त्यति झगडा हुँदैन, किन चिनजानेको पनि हुँदैन होइन। जो छिमेकी हुन्छ त्यसलाई व्रत चिने जाने पनि हुन्छ। र छिमेकीले एकले अर्कालाई व्रत चिने जानेको हुँदाखेरि कहिले कहिले के भन्छ भने मित्रतामा कता कता दुश्मनीको पनि त्यो स्वतः त्योसित आएको हुन्छ। मित्रतामा तनाव पनि हुन्छ। मित्रता भन्नुको मतलब तनाव पनि त्योसँग आएको हुन्छ। मान्छेको यो चरित्र यस्तै हो। प्रेमसित तपाईँको घृणा पनि आएको हुन्छ, रिससित क्षमा पनि आएको हुन्छ। भन्नुको मतलब यो एउटा विपरीत जोडहरू विपरीत जोडहरूको हो। यसमा सन्तुलन लिएर आउन सक्नु नै तपाईँको चाहिँ सफलता हो कि। अब भारत हेर्नुहुन्छ भने एउटा सुसंस्कृत देश हो। भारत संस्कृतिको धनी देश हो, मानवतावादी देश हो, जुन देशमा वसुधैव कुटुम्बकम अर्थात् संसार नै हाम्रो दाजुभाइ भनेर भन्न सक्ने त्यो उदारता भएको देश हो। र वास्तवमा संसारमा यो गीता जस्तो दर्शन दिन सक्ने, जीवन दर्शन दिन सक्ने देश हो कि। यति ठुलो देश, त्यही संस्कृति र त्यही सभ्यतामा अडेको नेपालमाथि आज यो ठुलो देशको यो आदर्शहरू कहाँ गयो भन्ने प्रश्न त आएको छ तपाईँको, बहुत आएको छ। किनभने नेपालमा अहिले जुन किसिमको भारतबाट अघोषित नाकाबन्दी लागेको छ, त्यो कुनै पनि मानवीय मूल्य र मान्यताले चाहिँ त्यसलाई समर्थन गर्न सक्दैन। मानवीय मूल्य र मान्यताको विपरीत छ त्यो, मानव अधिकारको विपरीत छ। एउटा 2 करोड 60 लाख राष्ट्रको, 2 करोड 60 लाख जनसङ्ख्या भएको राष्ट्र, हिमाल पहाड तराई सबै ठाउँमा, अहिले काठमाडौँ सबै ठाउँमा एउटा जुन किसिमको पीडा जानिकन अघोषित नाकाबन्दीको माध्यम दिइरहेको छ, यो चाहिँ एउटा प्रजातान्त्रिक सुसंस्कृतिक देशको कुनै पनि मूल्य र मान्यताको विपरीत छ। यो आइरहेको छ। यो किन आइरहेको छ त? यो कसरी यस्तो कुरा भइरहेको छ भन्ने कुरा वास्तवमा यो हेर्दाखेरि हामीले
अर्को प्रश्नमा जानुपर्ने हुन्छ। त्यो अर्को प्रश्न भनेको आखिर हाम्रो देशहरूको स्वार्थ के हो, भारतको स्वार्थ के हो, नेपालको स्वार्थ के हो, आफ्नो राष्ट्रभित्र र आफ्ना मित्र राष्ट्रहरूको सम्बन्धको परिप्रेक्षी। त्यसो भने यो स्वार्थको खोजी नेपालले गर्न सकेन? त्यसो स्वार्थ, राष्ट्रिय स्वार्थ भने आखिर के हो त भन्नुहोस् त। अब अमूर्त त हुँदैन। राष्ट्रिय स्वार्थका पनि कम्पोनेन्ट त हुन्छन् नि, पक्षहरू त हुन्छन् नि। हरेक देशको राष्ट्रिय स्वार्थ, नेपालको लागि म भन्छु हाम्रो राष्ट्रिय स्वार्थ भनेको हाम्रो संविधानले व्याख्या गरेको छ। कहाँ छ त त्यो? स्वतन्त्र सार्वभौमिक अविभाज्य एउटा चाहिँ राष्ट्र हामी बनाउँछौँ। नेपालका जनतालाई प्रजातान्त्रिक माध्यमद्वारा समावेशी राष्ट्रको रूपमा यसलाई उभ्याउँछौँ, जहाँ हरेक नेपालीलाई कसैलाई पनि काखा र पाखा भन्ने कुरो राज्यले नगरोस्। त्यस्तो राज्यको निर्माण, स्वतन्त्र सार्वभौम राज्यको निर्माण गर्नु हाम्रो उद्देश्य हो। त्यो उद्देश्य प्राप्तिमा मित्र राष्ट्रबाट सहयोग हुन्छ भने त्यो बेलामा हाम्रो स्वार्थहरू मिल्छन्। नेपालको स्वार्थसित मिल्ने भयो। त्यो उद्देश्य प्राप्तिमा ती स्वार्थ, नेपालको त्यो स्वार्थमा चाहिँ अवरोध कतैबाट आउँछ भनेदेखि स्वार्थको टकराउ हुन थाल्छ। अब भारतको स्वार्थ के होला त्यो पनि तपाईँले कुरा गर्दाखेरि हेर्नुपर्ने हुन्छ। तपाईँ र म कुरा गऱ्यौँ भने मेरो मात्र स्वार्थ हेरेर हुँदैन, तपाईँको पनि हेर्नुपर्छ। स्वाभाविक हो त्यो। भारतको स्वार्थ भनेको नेपालमा एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा नेपालले उसले मानेकै छ। त्यो स्वतन्त्र सार्वभौम र बलियो राष्ट्र होस् जसले भारतका आधारभूत स्वार्थहरूको बारेमा संवेदनशील रहोस्। त्यही नै हो। यो दुईटा स्वार्थहरूको बिचमा समझदारी राख्न सक्यौँ भनेदेखि हाम्रो मित्रता बढेर जान्छ। तर यो दुईटा स्वार्थहरूको बिचमा समझदारी राख्न सकेनौँ र एकले अर्काको स्वार्थलाई मिच्ने प्रवृत्ति आयो भनेदेखि चाहिँ अनि दूरी बढेर जान्छ। आज त्यही कारणले दूरी बढेर गयो। डाक्टर साहब, अब यो असमझदारी निर्माण गर्ने काम भारतले गर्यो, नेपालले गर्यो? यो असमझदारी निर्माणमा एउटा पक्षले गर्यो भन्ने भन्दा पनि हेर्नुहोस्, असमझदारीमा हाम्रा स्वार्थका के पक्षहरू छन् त पहिले हेरौँ न तपाईँको। नेपालको स्वार्थ के हो? नेपालको स्वार्थमा एउटा त राजनीतिक स्वार्थ छ। नेपालको स्वतन्त्र र सार्वभौम राष्ट्र, हाम्रो देशको समस्या हामीले आफै समस्या समाधान गर्छौँ, गर्न पाउनुपर्छ र त्यो हामी क्षमता छ भन्ने हाम्रो दृष्टिकोण हो, होइन? त्यो कुरामा यदि हाम्रा मित्र राष्ट्रहरू चीन अथवा भारत कसैको पनि असहमति छ र नेपालभित्रको राजनीतिमा हस्तक्षेप गरेर सूक्ष्म व्यवस्थापन, यहाँको राजनीतिमा मन्त्रीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ, अथवा यो कसरी जान्छ भन्ने कुरामा हस्तक्षेप जब हुन थाल्यो भनेदेखि त्यो तपाईँको नेपालको राजनीतिक स्वार्थ, नेपालको राष्ट्रिय राजनीतिक स्वार्थको विपरीत हुन आउँछ। त्यो डाक्टर साहब, यहाँले यसो भनिरहँदा चीनको त कुरा छोडौँ, तर भारतले नेपालको राजनीतिलाई सूक्ष्म व्यवस्थापन गरेको छैन भन्ने अनुभव त यहाँसँग छैन? होइन, त्यही हो। त्यही नेपालको एउटा अब भारत र नेपालको नयाँ राजनीतिक एउटा संरचना परिभाषित गर्ने कुरामा भारतले पनि के भने यो एउटा कुरो मान्नुपर्छ कि नेपाल भनेको स्वतन्त्र सार्वभौम देश पनि मुखले मात्रै भनेर हुँदैन। यसको राजनीतिमा यो प्रजातान्त्रिक प्रक्रियामा लागेको छ। यसको संविधान प्रजातान्त्रिक छ। जनतालाई सर्वोच्चता मानेको छ। सर्वोच्च हुन् जनता भनेको, सार्वभौम छन्। यो एउटा प्रजातान्त्रिक देशको राजनीतिमा हामीले सूक्ष्म व्यवस्थापन गर्न खोज्यौँ भने त्यसले हामीलाई नोक्सान गर्छ भन्ने अनुभूति चाहिँ अबको नयाँ राजनीतिक संरचनामा भारतले महसुस गर्नुपर्छ। त्यो अहिलेसम्म गरेको छैन। यहीँनिर नेपाली राजनीतिमा परिवर्तन हुनुपर्छ। नेपाली राजनीतिमा पनि हाम्रो राष्ट्रिय समस्या, हामी आफै आन्तरिक शक्तिहरूको हाम्रो बिचमा पनि समस्या होला। जस्तो अहिले मधेसकै समस्या छ, तपाईँको मधेसमा आन्दोलन भएको छ। मधेसका जनतालाई के भएको छ भनेदेखि पहाडको कुरा आयो भनेदेखि नेपाल सरकारले तुरुन्तै हेरिदिन्छ। जस्तो पहाडमा पनि आन्दोलन भयो नि त, सुर्खेतमा भयो नि त, तपाईँको बागलुङमा भयो नि, मान्छे पनि मरे, तुरुन्तै हेर्छ। मधेसमा यत्रो आन्दोलन हुँदाखेरि वास्तवमा हेर्दैन। हामीलाई चाहिँ राज्यले चाहिँ उपेक्षा गर्यो भन्ने यो मनोभावना विकसित भएर गयो। यो हाम्रो आन्तरिक समस्या हो। यसलाई त्यसको समाधान हामी नेपालीहरूले नै गर्नुपर्छ, नेपालको राजनीतिले गर्नुपर्छ। र मलाई खुसी यो मानेमा लागेको छ कि अहिले संसद चलेको बेलामा त्यो जो तपाईँको चाहिँ असन्तुष्ट पक्ष भनेर हामी मधेसी दलहरूलाई भनेर भन्छौँ, उहाँहरू संसदभित्र आउनुभएको छ। त्यो बडो सकारात्मक कुरो हो। किनभने अब त्यहाँ त हाम्रो आन्तरिक समस्याको छलफल गर्ने ठाउँ त त्यही हो नि, होइन? त्यो प्रक्रियालाई आफ्नो स्वाभाविक कोर्समा जान पाउनुपर्छ त्यसले, र हामी त्यसलाई लैजान सक्छौँ भन्ने यहाँका राजनीतिकहरूले त्यो एउटा चाहिँ तपाईँको अनुभूति दिन सक्नुपर्छ, जुन अहिलेसम्म दिन सकेका छैनन्। फेरि किनभने हरेक कुरामा यहाँ एउटा मानसिकता के भएको छ भनेदेखि चाहिँ मित्रको यो चाहिँ राजनीतिक सहयोग नभइकन यहाँ टिक्न सकिँदैन, यहाँ राजनीति हुँदैन, यहाँ केही पनि चल्दैन हाम्रो। र त्यसकारण समर्पणवादी नीति भन्छु नि म,
समर्पणवादी नीति, तुमै माता छ पिता तुमै भनेर समर्पण गरेर त्यसको आशीर्वादबाट नेपालमाथि रजाइ गरौँ भन्ने जुन मनस्थिति छ, जुन तपाईँको एउटा उपनिवेशवादी संस्कार अन्तर्गत आएको मनस्थिति, त्यो मनस्थितिबाट नेपाल उम्कनुपर्छ र अहिलेको यो सङ्घर्षले वास्तवमा त्यो मनस्थितिमा नेपाल बस्नु हुँदैन भन्ने अनुभूति चाहिँ नेपालीहरूलाई आएको छ। भनेको चाहिँ नेपाल भारतका बिचमा कुटनीतिक व्यवहार भएन भनेको मतलब बलमिचाइ भयो र नेपालले पनि त्यही खोजी माग्यो। मैले भन्थे राजनीतिक तहमा यो नयाँ समझदारी अब आउनुपर्छ कि तपाईँहरूको स्वार्थको विपरीत के स्वार्थ छन् भन्नु त्यो आँट गर्छ डाक्टर साहब। नेपाल भारत बिचको सम्बन्ध अब नयाँ सिराबाट अगाडि बढाइनुपर्छ र नयाँ ढङ्गबाट किन नगर्ने? हामी त एउटा सानो देश छैनौँ, हामी 2,70,00,000 देश छौँ, हामी एउटा महत्त्वपूर्ण ठाउँमा हामी बसेको देशहरू छौँ। हामीभन्दा धेरै साना देशहरू छन् संसारमा, 140वटा साना देश छन्, हामी त ठुलो देश हो भने यहाँ आफ्नो आत्मबल त्यति किन नहुने? तपाईँ सानो हुँदैमा चाहिँ के अल्को मान्छे मोटो मान्छे आयो भन्दैमा तपाईँले आफ्नो आत्मबल हराउनु पर्ने कारण छैन होइन? त्यस कारण चाहिँ यो कुरामा अहिले अलिकति नेपालमा अहिले मलाई यो पनि खुसी लागेको छ, अहिले अलिकति नेपालमा जुन किसिमबाट भन्नु सबै पार्टीहरू मिलेर हामी यो दिशामा जान्छौँ भनेर जुन किसिमको एउटा आफ्नो एसर्ट गरे नि, यो सायद नेपालमा पहिलो ताली होला यति राम्रो। डाक्टर साहब यो भावावेशमा आएर भनिएका कुरा हुन् कि व्यवहारमा लागू गर्ने कुरा हुन्, यो त हेर्न बाँकी होला। अब जस्तो नेपाल भारत सम्बन्धका बारे प्रधानमन्त्रीले व्यक्त गरेका अभिव्यक्ति हुन् अथवा महत्त्वपूर्ण दलका नेताहरूले गरेका सार्वजनिक गरेका अभिव्यक्तिहरू हुन्, यसले पनि त नेपालको कुटनीतिक क्षमता परिपक्व छैन भन्ने देखाउँदैन। अभिव्यक्तिको बारेमा चाहिँ के भने तपाईँसित मेरो कतिपय कुरा मिलेन भने पनि अभिव्यक्ति मैले कसरी त्यसलाई अभिव्यक्ति गर्छु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ होइन? मैले तपाईँलाई यहाँबाट जानुहोस् भनेर भन्नु पऱ्यो भने पनि जाऊ तिमी भनेर मैले भने भने तपाईँको मन कतिसित दुख्छ। तपाईँले हाम्रो कुरा सक्यो, तपाईँ कृपया बाहिर गइदिनुहुन्छ कि म एकछिन अरू काम गर्छु भन्दाखेरि तपाईँले त्यसलाई स्वाभाविक रूपमा लिन सक्नुहुन्छ। त आफ्ना असन्तोषहरू व्यक्त गर्नुपर्छ, तर असन्तोषहरू व्यक्त गर्दाखेरि जस्तो मैले अहिले देखाएको छु हाम्रा प्रधानमन्त्रीजीहरू हुन् त अहिलेको मन्त्रीमण्डल उप प्रधानमन्त्रीमण्डल भनेको छ। के अरे यो हामी झलनाथ खनालजीले भने एउटा नयाँ कोइन निकाल्नु भएछ उहाँले, मन्त्रीमण्डल होइन कि उप प्रधानमन्त्रीमण्डल भनेर। हाम्रा जुन उप प्रधानमन्त्रीजी आउनु भएको छ, कतिपयलाई म धेरै सबैलाई चिन्छु म, र उहाँहरू असल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, त्यो पनि थाहा छ। तर जुन अभिव्यक्तिहरू आइरहेका छन् नि, त्यो अभिव्यक्तिहरू चाहिँ तपाईँको जतिसुकै तपाईँलाई चित्त नबुझे पनि, जतिसुकै तपाईँलाई आफ्नो एउटा नजिकको मित्रसित चित्त नबुझे पनि जुन किसिमको अभिव्यक्ति आएको छन् त्यो अभिव्यक्तिहरू ठिक छैनन्, गलत छन्। ती शब्दहरूका जुन प्रयोग भएका छन् गलत छन्। र म त यसमा के भन्छु भने प्रधानमन्त्रीले पनि होस गर्नुपर्छ। र परराष्ट्र सम्बन्धी कुरामा बोल्दाखेरि, दुई देश सम्बन्धी कुरामा बोल्दाखेरि हामीले हेर्ने भनेको प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको हो। अरूहरूले चाहिँ यो नाक रगडाउने काम छैन तपाईँको। गरिबी निवारणको मन्त्रीले गरिबी निवारण बारे बोले हुन्छ, महिला र बालबालिका मन्त्रीले महिला र बालबालिका बारे बोले हुन्छ, रक्षा मन्त्रीले रक्षामा बढ्ता ध्यान दिए हुन्छ। संसारले हेर्ने भनेको परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो परराष्ट्र सम्बन्धमा। यसमा चाहिँ अलिकति लगाम चाहिँ अब प्रधानमन्त्रीजीले लाउनुपर्छ, आफूलाई पनि लाउनुपर्छ, अरू मन्त्रीहरूलाई पनि लाउनुपर्छ। अब नेपालका प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूले शब्दको होस् नगर्ने, भारतले व्यवहारको होस् नगर्ने। भारतको चाहिँ भारतको त व्यवहारको त के भनेदेखि जुन तरिकाले यहाँ त म तपाईँलाई भन्छु है, यहाँ दुईवटा कुरा छ। एउटा मधेसको हाम्रो आन्तरिक समस्या, एउटा भारतको नाकाबन्दी। भारतले मधेसको हाम्रो आन्तरिक समस्यालाई एउटा हतियारको रूपमा प्रयोग गरेर, हतियारको रूपमा र त्यहाँका नेताहरूलाई पनि भन्छु म कतिपय अवस्थामा हतियारको रूपमा प्रयोग गरेर आफ्नो एक किसिमको प्रभुत्ववादी क्लाइन्ट स्टेट भनेर एउटा लेखेर देखाएको थिएँ, त्यो पनि ठिकै हो। प्रभुत्ववादी उपनिवेशवादी संस्कारमा अडेको प्रभुत्ववाद र प्रभाववादको नीतिलाई जसरी लागू गर्न खोजेको छ, कसबाट लागू गर्न खोजेको छ कि मधेसमा आएको नेपाली जनताको आन्तरिक समस्यालाई अघिल्तिर तेर्स्याएर, त्यो समस्यालाई लिने नेताहरूलाई अघिल्तिर तेर्स्याएर उनीहरूलाई हतियारको रूपमा प्रयोग गरेर आफ्नो तपाईँको प्रभुत्ववादी नीति जुन लागू गर्न खोजेको छ, त्यो यी दुईवटा फरक हुन्। प्रभुत्ववादी नीतिको हामीले विरोध गर्नै पर्छ। विरोध कसरी विरोध गर्ने पक्रुछ? अब विरोध त अहिले नेपाली जनताले तपाईँ यत्रो कठिन अवस्थामा पनि नेपाली जनताले जसरी सहेर
नेपाली जनताले यो प्रभुत्ववाद हो, यो चाहिँ हैकमवाद हो, हामी मान्दैनौँ भनेर भन्नु, त्योभन्दा ठुलो विरोध के हो? एउटा थियो जनताले विरोध गरिरहने, तर प्रधानमन्त्री र उपप्रधानमन्त्री चाहिँ अन्टसन्ट बोल्ने तर त्यसको दरिलो प्रतिकार गर्न नसक्ने हो भने होइन, त्यो चाहिँ तपाईँले भने ठिक हो। अब प्रधानमन्त्री र उपप्रधानमन्त्रीले पनि बोल्दाखेरि पनि लगाम लगाउनु पऱ्यो। त्यसको मतलब यो प्रभुत्ववादलाई मान्नुहोस् भने होइन। मैले उहाँहरूले अहिलेसम्म जे वास्तवमा हामी मान्दैन भन्ने जुन स्पिरिट देखाउनु भएको छ त्यसको म समर्थनै गर्छु, तर व्यवहारमा र शैलीमा चाहिँ परिवर्तन हुनु पर्यो र जनतालाई चाहिँ हामी विकल्पहरू खोज्दैछौँ र हामी विकल्पहरू गर्छौँ भन्ने कुराको अनुभूति पनि दिलाउन सक्नु पर्यो है। यसलाई हामी यसरी मुकाबिला गर्छौँ भन्ने हुनु पर्यो। र नेपालमा मात्रै होइन, तर यो भारत पनि एउटा प्रजातान्त्रिक देश हो। सरकार मात्रै होइन, त्यहाँ प्रतिपक्षी दल छन्, बुद्धिजीवी छन्, तपाईँका चाहिँ पत्रकारहरू छन्। एउटा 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 रोबस्ट भन्छु नि म, एउटा रोबस्ट डेमोक्रेसी हो, प्रजातन्त्र हो। तीकै मान्छेले पनि, जनताले पनि यो गलत हो है, एउटा यत्रो मित्र राष्ट्रलाई, सधैँ परम मित्र भएको राष्ट्रलाई जुन किसिमबाट औषधि नपाउने, जीवन धान्ने औषधि नपाउने, जीवन धान्नको लागि डिजल नपाउने, तिरेको नेपाल सरकारले तिरेको पैसाले किनेको चिज चाहिँ भित्र पठाउन नदिने, नाका खुला भएको ठाउँबाट आउन नदिने, यो जुन किसिमको मानवीय दृष्टिकोणको हरेक बुदालेको विपरीत यो जुन काम भइरहेको छ, यो गलत भइरहेको छ भने त्यही देशबाट पनि तपाईँको आवाज उठ्न थालेको छ। डाक्टर साहब, अब भारतले नेपालको राजनीतिमा कुनै न कुनै किसिमबाट हस्तक्षेप गरेको थिएन भने गराइ माग्थ्यौँ हामीले। यसको अन्त्य गर्ने यो एउटा सजिलो अवसर हो। यो अवसरलाई नेपालले सदुपयोग गर्न सक्छ हो? सक्नुपर्छ। म तपाईँलाई ठिक मैले यहाँले भन्नुभयो, एउटा त राजनीतिक रूपमा अब तपाईँ हाम्रो सूक्ष्म व्यवस्थापन, नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापन गर्नेपट्टि तपाईँ नलाग्नुहोस्। यो हामी एउटा प्रजातान्त्रिक देश हौँ, हाम्रो संविधान प्रजातान्त्रिक छ। हाम्रो देशको आन्तरिक समस्या हामी संसदमा बसेर निरूपण गर्छौँ। जस्तो अहिले संसदमा हिजो रोस्टम घेरियो त ठिकै छ नि, आफ्नो चित्त नबुझाएको हुँदा त घेरिन्छ नि, समाधान गर्ने जनताको प्रतिनिधित्व हुन् नि उहाँहरू। हामी आफ्नो समस्या आफै समाधान गर्छौँ। तर यहाँ कसैलाई तपाईँको सूक्ष्म व्यवस्थापन गर्ने चाहिँ तपाईँको त्यो प्रवृत्ति चाहिँ तपाईँले छोड्नुहोस् भन्ने यो प्रवृत्तिको कुरा हो कि टेम्परामेन्टको, यो भारतले छोड्नै पर्छ। यो एउटा नयाँ परिभाषाको यो हो। र नेपाली नेताहरूले पनि हात जोडेर लम्पसारवाद र त्यहाँबाट चाहिँ स्रोत र साधन त्यहाँबाट नभइकन मेरो केही चल्दैन भन्ने एउटा हीन मनस्थिति मैले पढे लेखा मान्छे पनि देखाएको छु। यो आफूलाई ठुला भन्छन् उनीहरू पनि देखाएको छु। यो हीन मनस्थितिबाट। अनि डाक्टर साहब, यो भनिरहँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अब सरकार गठबन्धनका महत्त्वपूर्ण दलका नेता पुष्पकमल दाहाल, भर्खरै सरकार छोडेर बाहिरिएका काङ्ग्रेसका नेताहरू दिल्ली गएर फर्केको 2 महिना पनि बितेका छैन नि। फेरि हेर्नुहोस्, एउटा कुरो के भने, विदेश जानु अथवा चाहिँ तपाईँ चीन जानुहुन्छ, तपाईँ भारत जानुहुन्छ, त्यहाँको नेताहरूसित भेट्नुहुन्छ भने त्यसलाई म गल्ती होइन। डाक्टर साहब, देशमा एउटा परिस्थिति सिर्जना भएको छ, त्यसलाई चटक्कै भुलेर दिल्ली जानु र दिल्लीबाट सम्बोधन गर्नुले त कम्तीमा त्यसको केही अर्थ भेट्नु एउटा कुरा हो, तर त्यो भेट्दाखेरि तपाईँको आत्मसम्मान र मर्यादा कति राखेर भेट्नुहुन्छ भने त्यो तपाईँको आफ्नो कुरा हो। नेताहरूले त्यो राख्न सक्नु पर्यो। लम्पसारवादलाई छोड्नु पर्यो, एउटा कुरो त्यो। अर्को हाम्रो चाहिँ के भने भारतको स्वार्थ नेपालमा पनि छ अघि जस्तो नेपालको छ, भारतको पनि छ, चीनको पनि होला। भारतको स्वार्थ भनेको उनीहरूको एउटा आर्थिक स्वार्थ छ। भारतको यहाँ नेपालमा आर्थिक स्वार्थको दुईवटा पक्ष देखाएको छु मैले, एउटा व्यापार र उद्योगमा छ, एउटा जलस्रोतमा छ। नेपाल त भारतको धेरै ठुलो बजार पनि हो। 5-6 बिलियन डलरको चाहिँ यहाँ चाहिँ भारतीय सामानहरू हामी किनेर लिएर आउँछौँ, त्यसको लागि डलर तिर्छौँ। त्यो मरुभूमिमा गएर पसिना चुहाएर त्यहाँबाट कमाएको पैसाको जुन डलर आउँछ त्यो डलर राष्ट्र ब्याङ्कमा जान्छ। राष्ट्र ब्याङ्कले अनि भारतको ब्याङ्कलाई, रिजर्भ ब्याङ्क अफ इन्डियाले त्यो डलर बुझाएर त्यहाँबाट लिएको आइसीबाट अनि हाम्रो माल तिर्छौँ र 160 रुपियाँ भारूको 160 को चाहिँ विनिमय दर हामीले कायम गरिरहेका छौँ। हामी त डलर तिरेर माल किनिरहेका छौँ, दयाले किने त होइन भने। यो व्यापार ठुलो, यो जुन व्यापारको एउटा संरचना छ, यो व्यापारको संरचना नेपालको पक्षमा छैन। अहिले नेपालको पक्षमा चाहिँ हामी त तपाईँको चाहिँ के भने जङ्गलको लकडी, तराईको धान र तन्नेरीको ज्यान ओसार पोसार यहाँको मुख्य व्यापार भनेको थियो एउटाले, कविले। त लकडी पनि छैन, तराईको धान पनि छैन, अब तन्नेरीको ज्यान मात्रै बाहिर पठाएर त्यहाँबाट ल्याएको पैसाले अनि सबै भारतबाट किनेर खाने। यही हो त नेपालको आर्थिक संरचना। त्यसैले नेपालको आर्थिक संरचना परिवर्तन गर्नको लागि नेपालीहरूले पनि कोसिस गर्नु पर्यो भने त्यसमा भारतीय मित्रहरूले पनि सहयोग गर्नु पर्यो। डाक्टर साहब, अब अहिले भारतले नेपालका विरुद्ध लगाएको नाकाबन्दीको विषय र सन्दर्भलाई चाहिँ
अन्तर्राष्ट्रियकरण गरिनुपर्छ, भारतले अत्यन्तै अमानवीय काम गर्यो, अपराध नै गर्यो, युद्ध लड्दै गरेको देशमाथि गरिने कर्म उसले गरिरहेछ भन्छन् कतिपय विज्ञहरू। यो सही हो? नेपालले अन्तर्राष्ट्रियकरण त एउटा स्वतन्त्र राष्ट्रको आफ्नो वैधानिक अधिकार या तपाईँको ट्रान्जिटको अधिकारमाथि हनन भएको छ। व्यापार गर्ने वर्ल्ड ट्रेड अर्गनाइजेसनले दिएको व्यापार गर्ने अधिकारमाथि हनन भएको छ। नेपाल सरकारले सम्झौता गरेर पैसा तिरेर ल्याउनु पर्ने त्यो सम्झौतालाई अवहेलना भएको छ, अवज्ञा भएको छ। वास्तवमा भन्नुहुन्छ भनेर भनेदेखि त संसारको कुनै पनि रुल नियमलाई अहिले चाहिँ बर्बर तरिकाले उखेलिएको छ नेपालको पक्षमा, नेपालको विपक्षमा। यो त निश्चित रूपमा यो भएको हो तपाईँको, यो मानवीय होइन तपाईँको, यो त हुँदै होइन। त्यसैले यो कुरालाई मलाई दुख्यो। मेरा जनतालाई अहिलेको विश्वको 21औं शताब्दीको जुन मूल्य मान्यता, व्यापार सम्बन्धी, सार्वभौमिकता सम्बन्धी, स्वतन्त्र राष्ट्रहरूको बिचको सम्बन्ध सम्बन्धी जुन मान्यताहरू छन्, ती मान्यताको उल्लङ्घन भयो एउटा स्वतन्त्र राष्ट्रको विरुद्धमा भनेर आवाज त उठाउनुपर्छ। अब यस्तो परिस्थितिमा डाक्टर साहब, जस्तो हामीसँग अब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क पनि छ, त्यसको अध्यक्ष अहिले नेपाल पनि छ, संयोग पनि भन्नुपर्छ। तर एउटा सदस्य राष्ट्रले अध्यक्ष राष्ट्रलाई नाकाबन्दी गरिदिएको छ। यो सार्क भन्ने सङ्गठन केही बोल्दो रहेन सर? अब हेर्नु, सार्कलाई भारतले कहिले पनि सार्कलाई मन पराएको छैन, कहिले पनि मन पराएको छैन। उनीहरूले चाहिँ के भने एउटा चाहिँ अब यो रिजनल क्षेत्रीय सङ्गठन हो, यो क्षेत्रीय सङ्गठनमा भयो भनेर यसलाई अलिकति बढ्ता अधिकार दियो अथवा देशहरूको बिचको समस्याबारे छलफल गर्ने अधिकार दियो, यसलाई त्यसको फोरमको रूपमा बनायो भनेर भने भोलि गएर यो साना साना देशहरू मिलेर हामीलाई चाहिँ हाम्रो निर्णय गर्ने, यस क्षेत्रमा हाम्रो जे हाम्रा नीति निर्णयहरू छन् त्यसलाई लागू गर्ने अधिकारमा हस्तक्षेप हुन्छ कि भनेर सार्कलाई उनीहरूले पङ्गु बनाएर राखेको छ। उनीहरूले बनायो भनेर भन्नुभन्दा पनि सार्क पङ्गु भएर, जुन सार्कको चार्टर छ, लक्ष्यहरू राम्रा छन् तपाईँको, आपसी हित बढाउने, आपसी सद्भाव बढाउने, आपसी व्यापार बढाउने, गरिबी निवारण गर्ने, एकअर्कालाई सहयोग गर्ने सबै छ। तर के भने बाइल्याटरल सम्बन्ध, द्विपक्षीय सम्बन्ध आफ्नो आफ्नो हुन्छ र द्विपक्षीय सम्बन्धलाई ल्याएर चाहिँ सार्कमा ल्याउनु पाइँदैन भनेर भनेको छ। सार्कमा छलफल गर्न पाइँदैन। 18 त्यही कारणले गर्दाखेरि 18, 19वटा कतिवटा 13, 14 कतिवटा मिटिङ भइसक्यो सार्कको, अहिले कति वर्ष भइसक्यो, 18औं भइसक्यो। त्यसमा पनि हाम्रा रिजनल इस्युजहरू नि, क्षेत्रीय इस्युजहरू, आर्थिक इस्युजहरू, रिजनल इन्टिग्रेसन, एकाग्रताका जोड्ने इस्युजहरू कुनै पनि राम्रोसित जान सकेका छैन, कुनै पनि जान सकेका छैन। नेपालले हो पहिले तपाईँको 1996 मा परराष्ट्र मन्त्री हुँदाखेरि यो सब रिजनल इकोनोमिक कोअपरेसन एउटा चाहिँ के भने सबैले हुँदैन भने 3-4वटा देशको मात्रै भए पनि एउटा इकोनोमिक इन्टिग्रेसनको प्रोग्राम लैजाउँ, लन्च गरौँ भनेर हामीले त प्रोग्राम राखेका थियौँ। त्यो बेलामा आइके गुजराल हुनुहुन्थ्यो, उहाँले समर्थन पनि गर्नुभयो, भारतीय कर्मचारी तन्त्रले समर्थन गरेको थिएन, उहाँको सरकार गएपछि त्यो हराएर गयो। भारतले अहिले जुन किसिमको व्यवहार नेपालप्रति देखायो, नेपालले आँट गरेर सार्क आवश्यक छैन, म सार्कको अध्यक्ष बन्न चाहदिनँ भनिदियो भने यसको केही कूटनीतिक प्रभाव पर्न सक्छ? मेरो चाहिँ धारणा के छ भने अब त्यसरी जानु हुँदैन, हगि त्यसरी जानु हुँदैन जस्तो लाग्छ मलाई। के लाग्छ, सार्कको अध्यक्षको हैसियतले जब अब हामी अर्को सार्कको बैठक त होला नि त, यो अहिलेको हाम्रो अनुभवलाई लिएर अब यदि सार्कलाई लैजाने हो भने दिस इज आवर प्लान अफ एक्सन, यो हाम्रो प्लान अफ एक्सन, यसरी जाउँ भनेर चाहिँ हाम्रो दृष्टिकोण चाहिँ। तर यति ठुलो घटना घट्दा पनि सार्कको भूमिका नहुँदो रहेछ नि त, यसको अर्थ त सार्कको केही अर्थै छैन भन्ने जस्तो हुँदैन। अहिलेको अवस्थामा भन्नुहुन्छ भने मैले बारम्बार भनेको छु, सार्कलाई त्यो डस्टबिन भन्छ नि, फोहोर फाल्ने ठाउँमा चाहिँ सार्कलाई हालिदिए हुन्छ, भनेको विघटन गरिदिए हुन्छ। खालि नामको लागि मात्रै किन राख्ने, विघटनै भन्नुहोस् तपाईँ। त्यसैले सार्कलाई अब यो क्षेत्रको उन्नतिको एउटा संस्था पनि बनाउने हो भने यसलाई बढी अधिकार दिनु पर्यो, यसलाई एक्सपान्सन गर्नु पर्यो र यस्ता समस्या हुँदाखेरि यसले पनि केही भूमिका खेल्ने, निर्णयात्मक नहोला तर समन्वयात्मक भूमिका त खेल्न सक्नु पर्यो नि, अथवा सहयोगात्मक भूमिका त खेल्न सक्नु पर्यो नि। त्यस्ता भूमिका खेल्न सक्ने वातावरण चाहिँ सार्कमा अब नजाने हो भनेर भनेदेखि चाहिँ यो सार्क चाहिँ तपाईँको यो रिजन, कुनै पनि रिजनमा हैकमवाद हुँदाखेरि सार्क हेरेर मुख दर्शक बसेर बस्ने एउटा इन्स्ट्रुमेन्ट मात्रै हुन्छ। डाक्टर साहब, अब अन्त्यमा नेपालको परराष्ट्र नीति भनौँ अथवा कूटनीतिक क्षमता, त्यो हैसियत, शक्ति कस्तो छ? अब नेपालको कूटनीतिक क्षमता भनेर भन्दाखेरि हेर्नुहोस्, कूटनीति पनि के को लागि भन्ने हुन्छ होइन। कूटनीतिको तपाईँको उद्देश्य के हो भन्दाखेरि तपाईँको राष्ट्रिय स्वार्थहरू के हुन्। त्यो राष्ट्रिय स्वार्थ भनेका राजनीतिक, सामरिक, आर्थिक, सांस्कृतिक,
यो राष्ट्रिय स्वार्थलाई राम्रोसित परिभाषित गरेर यो राष्ट्रिय स्वार्थलाई हामीले प्राप्त गर्नको लागि हाम्रो कूटनीति त्यतापट्टि लाग्नु पर्यो। जस्तो राजनीतिक रूपमा हामी आफ्नो काम हामी आफै गर्न चाहन्छौँ, सूक्ष्म व्यवस्थापन चाहँदैनौँ, त्यो कुरो हाम्रो कूटनीतिबाट अभिव्यक्त हुनु पर्यो। आर्थिक रूपमा हाम्रो जलस्रोत नेपालीको हितको लागि पनि हुनु पर्यो, अहिलेको जस्तो कोशी र गण्डक पनि होइन, अथवा चाहिँ अहिलेको जस्तो अप्पर कर्णाली जस्तो बिजुली सबै उता लैजाने पनि होइन, नेपालीले पनि पाउनु पर्यो, नेपालीको हितमा हुनु पर्यो भन्ने त्यो पर्सपेक्टिभ क्लियर चाहियो तपाईँको। सुरक्षा भन्दाखेरि हामीसँग योजना पनि छैन, गृह कार्य पनि छैन। यो तपाईँको यो यी विभिन्न क्षेत्रहरूमा एउटा प्रष्ट राष्ट्रिय स्वार्थको परिवेश, राष्ट्रिय स्वार्थको त्यो चाहिँ तपाईँको परिभाषित भएको छैन, जसले गर्दाखेरि राजदूत हुने भनेको नेपालमा चाहिँ अलिकति उमेर गइसकेपछि रिटायर हुने, बेलुका बेलुका भुसी खाने, अनि चाहिँ यो एक्सलेन्सी भनेर हात मिलाएर चाहिँ यसो टाई लगाएर चाहिँ, हुन त टाई त मैले पनि लगाइराखेको छु, तपाईँले पनि लगाउनु भएको छ, तर टाई लगाएर हिँड्ने भन्दा पर्दा राजदूतको कामै छैन कि भन्ने दृष्टिकोण भएको छ। हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हजुर दर्शकवृन्द, हामीले नेपाल भारतका बिचमा पछिल्लो समयमा देखा परेको तिक्ततामाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।